हाई एभ्रीवन, आज फेरि तपाईँहरूको अगाडि नयाँ टपिक लिएर उपस्थित भएको छु। जुन आजको टपिक छ थ्री फेज इन्डक्सन मोटरको वाइन्डिङ डायग्राम र त्यसको वाइन्डिङ टेबल, त्यसको पुल कनेक्सनहरू हामीहरू कसरी ड्र गर्छौँ र कसरी बनाउँछौँ त्यसको बारेमा आजको यस भिडियोमा तपाईँहरूलाई भन्नेछु। त्यसमा मैले एउटा टपिक बनाएको छु, यो जति कुराहरू छ नि त्यो मोटरको नेम प्लेट जुन हुन्छ नि त्यसमा सम्पूर्ण कुरा यही कुराहरू डिटेलमा दिएको हुन्छ, तर मसँग मोटरको नेम प्लेट नउपलब्ध नभएर मैले के गरेर त्यही कुराहरूलाई मैले यहाँ तपाईँहरूको अगाडि लेखेर आइरहेको छु। रिपेयर वाइनिङ डाटा, वाइनिङ टेबल, पोल कनेक्सन एन्ड डेभलपमेन्ट, डेभलपमेन्ट वाइनिङ डायग्राम फर सिङ्गल लेयर कन्सन्ट्रेटेड वाइन्डिङ अन अ थ्री फेज 15 R 36 ल 6 पोल इन्डक्सन मोटर स्टेटर। यति कुरा के छ, कुनै पनि मोटरको नेम प्लेटमा दिएको हुन्छ। अब मोटरको नेम प्लेट भनेको के हो भने जसमा मोटरको सम्पूर्ण जानकारी हुन्छ, जसमा त्यो कति फेजको, त्यसको आरपिएम कति हो, कुन कम्पनीले बनाएको, कहिले बनाएको, कुन देशमा बनाएको, त्यो सबै कुरा के हुन्छ, त्यो मोटरको सम्पूर्ण जानकारी एउटा प्लेटमा हुन्छ, जसलाई हामीले नेम प्लेटमा हुन्छ। त्यही नेम प्लेटको आधारमा म एउटा क्वेसन तयार पारेको छु, जसको सोलुसन यहाँ हेर्नुहोस्। सेमएस जसरी नेम प्लेटमा हुन्छ नि मैले त्यही अनुसारले त्यो क्वेसन बनाएको छु, यहाँ हेर्नुहोस्। यसको सोलुसनतिर लानुभन्दा पहिला अघि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। नमस्कार, म सधैँ छ नि तपाईँहरूलाई आफ्नो युट्युब च्यानलमा स्वागत गर्दछु। ढिलो नगरिकन यो टपिक गरौँ। सोलुसनमा के छ भने हामीहरूले यो क्वेसनमा के कुरा हेरिरहेको छ, के कुरा दिएको छ, मोटरको नेम प्लेटमा के कुरा दिएको छ, फेज थ्री फेज, फ्रिक्वेन्सी 15 Hz, स्लट 36 स्लट, पोल 6 पोल, वाइन्डिङको लेयर कति लेयरको छ, सिङ्गल लेयरको, वाइन्डिङको टाइप कन्सन्ट्रेटेड वाइन्डिङ। अब यसको फर्स्टमा जुन क्वेसनमा सोधेको छ वाइन्डिङ डाटा, त्यसको बारेमा चर्चा गरौँ। वाइन्डिङ डाटा, अब वाइन्डिङ डाटा हामीहरूलाई निकाल्नको लागि हामीहरूलाई यति कुराहरू निकाल्नु पर्छ, जुन मैले आफ्नो हरेक टपिकमा हरेक भिडियोमा सिङ्गल फेज होस् वा थ्री फेज होस् सबैमा मैले यही फर्मुलाहरू लगाएको छु। अलि पनि फर्मुला चेन्ज छैन, कुनै कुनै एउटा मैले थपेको छु ताकि तपाईँहरूलाई कन्फ्युजन नहोस्, अरू डिटेलमा जानकारी होस् भनेर मैले अरू केही केही थपेको छु। यसमा फर्स्टमा छ नम्बर अफ पोल। अब नम्बर अफ पोलको हरेक ठाउँमा के फर्मुला छ, 120 मल्टिपल अफ डिभाइडेड बाई आरपिएम। तर यो टपिकमा के छ, नम्बर अफ पोल दिएको छ, हामीहरूले नम्बर अफ पोल निकाल्नु पर्दैन, डाइरेक्ट के गर्ने, सिक्स पोलको यो मोटर छ भनेर लेखिदिनु। नम्बर दुईमा पत्ता लगाउनु पर्छ नम्बर अफ फाइल, अब यसको फर्मुला छ नम्बर अफ स्लट डिभाइडेड बाई टू, सिङ्गल लेयर छ त्यही भएर त्यो चाहिँ अब नम्बर अफ स्लट कति छ, 36 स्लट डिभाइडेड बाई टू गर्यो भने टोटल कोइल कति आयो, 18 कोइल। देयरफोर यो कारण मैले उल्लेख गरिदिएको छु कुन टाइपको मोटर हो, सिङ्गल लेयर टाइपको मोटर हो, यहाँ हेर्न सक्नुहुनेछ मैले हाइलाइट पनि गरिरहेको छु। त्यसपछि नम्बर तिनमा हामीहरूलाई पत्ता लगाउनु पर्छ पोल पिच, यसको फर्मुला छ पोल पिच इज इक्वल टु नम्बर अफ स्लट डिभाइडेड बाई नम्बर अफ पोल इजकल टू, अब नम्बर अफ स्लट 36 स्लट, नम्बर अफ पोल कति छ 6, टोटल कति भयो 6 स्लटको पोल फिज भयो, अर्थात् त्यो टोटल 6 पोलको मोटर हो, जसमा एक पोलदेखि लिएर अर्को पोलसम्मको बिचको दूरी कति हुन्छ 6 स्लटको हुन्छ। त्यसपछि नम्बर चारमा हामीहरूले पत्ता लगाउनु पर्छ कोइल ग्रुप, यसको फर्मुला छ नम्बर अफ फेज मल्टिपल नम्बर अफ पोल। अब किनभने हामीहरूले नम्बर अफ फेज मल्टिपल नम्बर अफ पोल किन गर्नु पर्यो भने, किनभने यो थ्री फेजको मोटर छ, अर्थात् त्यसमा ट्रिपल वाइन्डिङ छ, अर्थात् तिनवटा वाइन्डिङ छ, अनि डबल वाइन्डिङ भइदिएको भए हामीहरूलाई यो गर्नु पर्दैन थियो, तर यो ट्रिपल वाइन्डिङ छ त्यही भएर हामीहरूलाई टोटल कोइलको गर्नुपर्छ। त्यसको लागि फेज कति छ, थ्री फेज पहिला गाइड नै उसले गरिदिएको छु, र पोल कति छ 6, टोटल कति भयो 18 ग्रुपको कोइल भयो, अर्थात् त्यसमा टोटल 18 कोइल लाग्छ एक ग्रुपमा एउटा। त्यसपछि नम्बर पाँचमा हामीहरूले पत्ता लगाउनु पर्छ आरफेजको कोइल, अब टोटल यसमा त 18 कोइल हामीहरू निकाल्यौँ, यहाँ हेर्न सक्नुहुनेछ नम्बर अफ कोइल, तर यसमा त तिनवटा फेज छ, त्यसमध्ये आरफेजले कतिवटा कोइल लिन्छ, त्यसको फर्मुला छ टोटल कोइल डिभाइडेड बाई थ्री, किन गर्यो थ्री, किनभने यसमा ट्रिपल वाइन्डिङ छ त्यही भएर थ्री गर्यो, र यसको इजकल टु टोटल कोइल 18 डिभाइडेड बाई थ्री गर्यो भने 6 कोइल, अर्थात् आरफेजले 6 कोइल लिन्छ, अब बाँकी कति कोइल रह्यो 12 कोइल, जसमध्ये सेम प्रोसेसले हामीहरूले वाइफेजको पनि कोइल निकाल्छौँ, यसले पनि 6 कोइल लिन्छ, र अब बाँकी कति रह्यो 6 कोइल, यो बी फेजको कोइल टोटल कहिले भइहाल्छ 6 कोइल, सेम फर्मुला राखेर पनि हामीले निकाल्न सक्छौँ। ठिक छ, अगाडि बढौँ। नम्बर 6, यसमा हामीहरूलाई पत्ता लगाउनु पर्छ नम्बर अफ कोइल इन वान ग्रुप, अर्थात् एउटा ग्रुपमा कतिवटा कोइल बस्छ, जुन मैले अगाडि पनि कुरा गरेँ कोइल ग्रुप के हो भनेर, टोटल 18 ग्रुपको कोइल छ तर एउटा ग्रुपमा कतिवटा कोइल बस्छ, यसको लागि हामीहरूलाई कुन फर्मुला लगाउनु पर्छ भनेर, नम्बर अफ कोइल डिभाइडेड बाई कोइल ग्रुप,
is equal to 18 divided by 18 गरे भने 1 पाए किनो भने यो कन्सन्ट्रेटेड वाइंडिंग छ त्यही भएर यहाँ 1 आयो अर्थात एउटा गुणमा एउटा कोइल मात्र बस ठीक छ अब यो 3 फेज का मोटरहरुमा खास गरेर कन्सन्ट्रेटेड पनि हुन्छ र डिस्ट्रिब्युटेड पनि हुन्छ त्यही भएर 3 फेज का मोटरहरुमा हामीहरुलाई यो कारणले गर्नै पर्छ तर सिंगल फेज का मोटरहरु जति होस् त्यो खास गरेर कन्सन्ट्रिक वा कन्सन्ट्रेटेड नै हुन्छ ठीक छ नम्बर 7 मा के निकाल्नु पर्छ हामीहरुलाई कोइल पिच यसको फर्मुला के छ पोल पिच प्लस माइनस 1 तो यसको लागि जुन सुकै मोटर हो सिंगल फेज वा थ्री फेज कोइल पिचको फर्मुला सेम हुन्छ अलि पनि चेन्ज हुँदैन अब पोल पिच कति छ 6 निकालेको थियो त 6 माइनस 1 इज इक्वल टु 5 स्लट कोइल पिच कति भयो 5 स्लट को यो मोटरको कोइल पिच छ त्यसपछि हामीले निकाल्नु पर्छ कोइल थ्रू कोइल थ्रू को फर्मुला छ 1 प्लस कोइल पिच इज इक्वल टु 1 प्लस कोइल पिच कति निकालेको छ हामीले 5 टोटल भयो 6 स्लट कोइल थ्रू कति भयो therefore 1 to 6 slot अर्थात कुनै पनि क्वाइलिङ गर्दा फेरि हामीहरुले क्वाइलको दुईवटा साइड हेर्छ यसमा यदि क्वाइलको एउटा साइड एक नम्बरको स्लटमा बस्छ भने क्वाइलको जुन नेक्स्ट साइड छ अर्को साइड छ त्यो 6 नम्बरको स्लटमा बस्छ र त्यो बीचको जुन ग्यापिङ छ 5 स्लटको हुन्छ त्यसैलाई क्वाइल पिच वा पोल पिच पनि हामीहरुले भन्छौ किनभने एक पोलदेखि अर्को पोलसम्मको दूरी निकाल्यौ र कुन क्वाइल कहाँ बस्छ पति ने उस चार्ट में टिप्पणी निकाल लो। तेज पच्चे, अब ये तो कुरा निकाली सके पच्चे हम लोग दूसरा कुरा और आता सकता बढ़ा सा। जैसे लाइ इलेक्ट्रिकल डिग्री ना फेज डिफरेंस बनी सा। अब ये दूसरा को किना आता सकता पड़ा सा बने हम लोग ले कौन फेज लाइ पति नंबर स्लोर देके स्टार्ट करने हो हम लोग जानकारी से ना। मानो आर फेज लाइ एक नंबर स्लोर देके स्टार्ट हो रही हो बने वाई फेज कति नंबर स्लोर देके स्टार्ट हो सा वी फेज कति नंबर स्लोर देके स्टार्ट हो सा त्यो त्यहाँ हामी लोग थाहा हुँदैन त्यो पता लगाउनको लागि इलेक्ट्रिकल डिग्री र फेज डिफरेंस पनि निकाल्नु पर्दछ इलेक्ट्रिकल डिग्रीको फर्मुला छ पी बाइ 2 मल्टिपल 360 डिग्री यहाँ पी भन्नाले पोल टोटल पोल कति छ डिवाइड बाइ 2 गर्यो भने र मल्टिपल 360 गर्यो भने कति आउँछ टी हो हाम्रो इलेक्ट्रिकल डिग्री आउँछ त्यो मोटरमा भएको होल स्लटमा जुन क्वाइल बस्छ नि यति हुन्छ त्यसको योगफल 6 बाइ 2 मल्टिपल 360 डिग्री इज इक्वल टु 1080 डिग्री भयो यसको इलेक्ट्रिकल डिग्री त्यसपछि नेक्स्टमा हामीहरूलाई पता लगाउनु पर्छ फेज डिफरेन्स यसको फर्मुला छ 120 मल्टिपल नम्बर अफ स्लट डिभाइडेड बाई इलेक्ट्रिकल डिग्री यो फर्मुला तपाईँहरूले 120 को सट्टा 90 पनि हेर्नुभयो होला अब 90 किन आउँछ भने अनि सिङ्गल फेजका मोटरहरू छ भने त्यहाँ 90 हाल्ने र थ्री फेजका मोटरहरू छ भने त्यहाँ 120 हाल्ने अब 120 र 90 किन हाल्ने त्यसको बारेमा मैले एउटा अरू भिडियो बनाउँछु त्यसमा तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन्छु किन हामीहरूलाई 120 र 90 नै हाल्नुपर्छ त्यसको पनि केही कारणहरू छ अब यहाँ हेर 120 मल्टिपल 36 वाटको मोटर छ डिभाइड बाई 1080 डिग्री गर्यो भने फोर स्लटको के हुन्छ फेज डिफरेन्स हुन्छ फेज डिफरेन्स कति भयो 4 स्लट त्यो निकालिसकेपछि हामीहरूलाई इलेक्ट्रिकल एङ्गल इन पर स्लट अब टोटल इलेक्ट्रिकल डिग्री त निकाल्यो तर एउटा स्लटमा जुन कोइल हामीले राख्ने हो कति डिग्रीको एङ्गलमा राख्ने हो कति एङ्गल लिन्छ त्यसले त्यसको लागि यो फर्मुला लगाउनु पर्छ इलेक्ट्रिकल एङ्गल इन पर स्लट इज इक्वल टु टोटल इलेक्ट्रिकल डिग्री डिभाइडेड बाई टोटल स्लट टोटल इलेक्ट्रिकल डिग्री कति छ 1080 डिग्री डिभाइडेड बाई टोटल स्लट 36 छ कति आयो 30 डिग्रीको एङ्गल भयो पर स्लटमा त्यसपछि नम्बर 12 मा के निकाल्नु पर्छ हामीहरूलाई अब आर फेज मानो स्लट नम्बर 1 देखि स्टार्ट भयो वाई फेज कति नम्बर स्लट देखि स्टार्ट हुन्छ बी फेज कति नम्बर स्लट देखि स्टार्ट हुन्छ वाई फेज स्टार्ट फ्रम स्लट इज इक्वल टु आर फेज को स्लट प्लस फेज डिफरेंस आर फेज को स्लट जति लिनु भएको छ त्यो लिने र फेज डिफरेंस जति निकालेको छ नि त्यो लिएर दुवैलाई प्लस गर्यो भने वाई फेज कति नम्बर स्लट देखि स्टार्ट हुन्छ 1 प्लस फेज इक्वल टु 5 स्लट हामीहरूले वाई फेज वी स्टार्टिङ फर्स्ट क्वाइल पत्ता लगाउन सक्छौ त्यसपछि बी फेज स्टार्ट फ्रम स्लट नम्बर वाई फेज को स्लट प्लस फेज डिफरेन्स वाई फेज को स्लट कति छ 5 र फेज डिफरेन्स 4 छ यो दुवैलाई जोड्यो भने टोटल 9 स्लट हुन्छ बी फेज कति नम्बरदेखि स्टार्ट हुन्छ 9 नम्बरको स्लटदेखि अब वाइन्डिङ टेबल हामीले कसरी तयार पार्छ त्यो हेरौँ वाइन्डिङ टेबल अफ 36 स्लट 6 पोल 3 फेज इन्डक्सन मोटर स्टेटर अब माइनिङ केबलतिर लानुभन्दा पहिला यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ आउनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साइडमा रहेको घन्टा टाउकोलाई खिचिदिनु होला ताकि आगामीमा आउने यस्तै खालका भिडियोहरूको नोटिफिकेसन नछुटोस् किनभने म यस्तै खालका भिडियोहरू अपलोड गरिरहेको हुन्छु माइनिङ केबलतिर लगाऊ आर फेज वाई फेज र बी फेज
यसै गरेर तिनवटा फेजको मोटर छ भने तिनवटा फेज हामीले ड्रो गर्ने र यहाँ पोल. अब यो जति पोलको मोटर हुन्छ त्यतिवटा टेबललाई हामीहरूलाई यहाँ कलम बनाउनु पर्छ. फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ एन्ड सिक्स्थ टोटल कतिवटा छ पोलको यो मोटर छ. हाफ फेजको एउटा पोलमा दुईवटा टर्मिनल हुन्छ. त्यसलाई स्टार्टिङ लिड वा एन्डिङ लिड पनि भन्न सक्छ हामीहरूले वा टप वा बटन. ठिक छ, यहाँ टप र बटन. अब आरफेज एक नम्बर सोलरदेखि स्टार्ट छ त वान प्लस फाइभ गऱ्यो भने कति आउँछ सिक्स, किनभने ट्वेल्भ पिस यति छ त ट्वेल्भ थ्रु वान टू सिक्स छ. ठिक छ, फर्स्ट पोलको लागि. अब सेकेन्ड पोल यो सिक्स छ भने यो सेभेन नम्बरदेखि स्टार्ट हुन्छ सेभेन टू टुवेल्भ. किन भयो सेभेन प्लस फाइभ गऱ्यो भने टुवेल्भ, किनभने ट्वेल्भ पिस फाइभ छ. ठिक छ, अब यो बाह्र नम्बर छ भने यसलाई तेह्र नम्बरदेखि स्टार्ट गर्ने, तेह्र प्लस पाँच गऱ्यो भने अठार थर्ड पोल. त्यसपछि अठार छ भने हुँदैदेखि स्टार्ट गर्ने, उन्नाइस प्लस पाँच इज खोल्छ चौबिस फोर्थ पोल. फिफ्थ पोलको जुन कोइल छ चौबिस छ भने फोर्थ पोलको कोइल, त्यसलाई पच्चिसदेखि स्टार्ट गर्यो भने पच्चिस प्लस पाँच तिस, यो सिक्स्थ पोलको कोइल एकतिसदेखि छत्तिस. ठिक छ, यसरी गरेर हामीहरूले आरपिएमको कोइलहरू सबै बसाइहाल्ने. त्यसपछि वाइफ फेजको कुरा गरौँ. अब यसमा पनि हामीले टप र बटन मान्ने. त्यसपछि वाइफ फेज पाँच नम्बरदेखि स्टार्ट छ, त्यसलाई पाँच कोइल फिज कति छ पाँच, पाँच प्लस पाँच गर्यो भने कोइल थ्रो कति भइहाल्छ टेन. त्यसपछि यसलाई इलेभेनदेखि स्टार्ट गर्ने, इलेभेन प्लस फाइभ सिक्सटिन सेकेन्ड पोल. अब सत्रदेखि स्टार्ट गर्ने, एक भलाए नै हामीहरूलाई स्टार्ट गर्नुपर्छ किनभने सिङ्गल हेड छ, त्यो सोलो युज गरिसक्यो त्योभन्दा अगाडि जान्छ. सत्र प्लस पाँच गऱ्यो भने बाइस थर्ड पोल, र फोर्थ पोलको लागि तेइस प्लस पाँच अठाइस, फिफ्थ पोलको लागि उन्तिस प्लस पाँच चौतिस, र सिक्स्थ पोलको लागि पैँतिस प्लस पाँच टोटल चालिस हुन्छ. तर मोटर हाम्रो कति स्लटको छ छत्तिस स्लटको, कति सङ्ख्या माथि गयो चार, हामीहरू यहाँ चार दिन्छौँ. ठिक छ, त्यसपछि विकेजको कुरा गरौँ. अब विकेज कतिदेखि स्टार्ट हुन्छ, नौ नम्बरदेखि. यसमा पनि टप्र पठाउने चिन्ह मानिहाल्ने. नौ नम्बरको स्लटदेखि स्टार्ट हुन्छ जुन फेज फेजमा मैले यहाँ निकालेको छु, यहाँ हेर्न सक्नुहुन्छ. नम्बर अफ स्लट नाइन, नाइन प्लस फाइभ गऱ्यो भने फोर्टिन आउँछ. फर्स्ट नम्बरको जुन कोइल छ नौदेखि चौध नम्बरको स्लटसम्म बस्छ. त्यसपछि सेकेन्ड कोइल अब चौध लिइसक्यो भने पन्ध्रदेखि, पन्ध्र प्लस बिस गऱ्यो भने के अरे पन्ध्र प्लस पाँच गऱ्यो भने बिस. सेकेन्ड पोलको लागि थर्ड पोलको लागि एक्काइस प्लस पाँच छब्बिस, पोलको लागि सत्ताइस प्लस पाँच इजकल टु बत्तिस. त्यसपछि फिफ्थ पोलको लागि तेत्तिस प्लस पाँच अडतिस हुन्छ, तर मोटर कति स्लटको छ छत्तिस, कति माथिको दुई सङ्ख्या त दुई लेख्ने. त्यसपछि अब यो दुईदेखि स्टार्ट छ भने के अरे हिन्दी दुई छ भने यो तिनदेखि स्टार्ट हुन्छ, तिन प्लस पाँच गऱ्यो भने आठ, टोटल तिनदेखि आठ भयो, यो भयो सिक्स पोल. यसै गरी हामीहरू के गर्ने, आरपिएम भाइफेजर बिफेज र पोलहरू राखेर के गर्ने, वाइने केबल बनाउने. यो बनाइसकेपछि हामीहरूलाई मोटरको स्लटमा कोइल बसाउन धेरै सजिलो हुन्छ. अन्त त्यति अरू मानिसको रूपमा बसाउँदाखेरि कहिलेकाहीँ मिस्टेक पनि हुनसक्छ, बेस्ट हुन्छ. कुनै पनि मोटरको वाइन्डिङ गर्नुहुन्छ भने त्यसको वाइन्डिङ डाटा वाइन्डिङ केबलहरू सबै कुरा निकालेर वाइन्डिङ गर्नुहोला. अनि तपाईँहरूलाई एक्सपिरियन्स हो भने तपाईँहरू त्यति पनि गर्न सक्नुहुन्छ. तर एक्सपिरियन्स नभएको कुनै यस्तो मोटर आयो जसमा हामीहरूलाई केही जानकारी छैन, त्यो नयाँ छ भने हामीहरूलाई यो सबै कुराको आवश्यकता पर्दछ. ठिक छ, त्यसपछि नेक्स्ट यसको फुल कनेक्सनको कुरा गरौँ. फुल कनेक्सन यो आरफेजको लागि. अब आरफेजको लागि फुल कनेक्सनको कुरा गर्दाखेरि मैले रेड कलर जनाइरहेको छु, जुन फेज हुन्छ त्यही कलर मैले यहाँ डिनोट गरिरहेको छु, जसमा फर्स्ट पोल सेकेन्ड पोल थर्ड पोल फोर्थ पोल फिफ्थ पोल र सिक्स्थ पोल सेम है. जसरी हामीले वाइन्डिङ केबलमा छवटा पोल ड्रो गरेका थियौँ त्यही अनुसार हामीले छवटा यहाँ कोइल बसाउनुपर्छ. अब पोल कनेक्सनमा के हुन्छ भने टपलाई टपसँग कनेक्सन गर्ने, अर्थात् स्टार्टिङ लिडलाई अर्को कोइलको स्टार्टिङ लिडसँग जोड्ने, र इन्डिङ लिडलाई अर्को कोइलको इन्डिङ अर्थात् बटनलाई बटनसँग. यो चाहिँ पोल कनेक्सनको रुल छ, जुन मैले आफ्नो हरेक भिडियोमा यो कुरा भनिरहेको हुन्छु ताकि तपाईँहरूलाई कन्फ्युजन नहोस् केही कुरा बुझ्नलाई. ठिक छ, अगाडि बढौँ. मानौँ यसै गरी हामीहरूले छवटा पोलको छवटा कोइल बसायो. अब मैले के गरेँ, आरवान एक नम्बरको स्लटमा इन गरेँ, यसरी के हुन्छ कोइलिङ भएर यसरी मोटरमा कोइलिङ भएर छबाट आउट हुन्छ. त्यो छको जुन आउट टर्मिनल छ त्यो सेकेन्ड पोलको आउटिङ टर्मिनल अर्थात् यसलाई बाह्रसँग यसरी जोडेर यसरी यो पनि आउट हुन्छ यसरी. अब यो क्लक वाइज डाइरेक्सन छ, यो एन्टी क्लक वाइज डाइरेक्सन छ, यहाँ हेर्न सक्नुहुने छ. त्यसपछि यो सातको जुन सेकेन्ड पोलको जुन स्टार्टिङ टर्मिनल छ सेभनलाई मैले थर्ड पोलको स्टार्टिङ टर्मिनलतिरसँग जोडेँ, यसै गरी यो पनि कोइलिङ छ. र थर्ड पोलको जुन आउटिङ टर्मिनल छ अर्थात् बटन छ त्यसलाई फोर्थ पोलको बटनसँग अर्थात् चौबिससँग जोडेँ यसरी. र यसको आउटिङ टर्मिनल फोर्थ पोलको उन्नाइसलाई मैले फिफ्थ पोलको आउटिङ टर्मिनल ट्वेन्टी फाइभसँग जोडेँ. र यसरी गरेर मैले फेरि फिफ्थ पोलको जुन आउटिङ टर्मिनल छ त्यसलाई मैले सिक्स्थ पोलको इन्डिङ टर्मिनलसँग यसरी जोडेँ अर्थात् बटनलाई बटनसँग भयो, यो इन्डिङ टर्मिनल छ यसलाई यहाँ. र मैले यहाँ टपमा इन गरेर चाहिँ अब के भयो, यहाँ टपबाट नै थर्टी वानबाट के भयो
R2 अर्थात RPS को दूसरो साइड निस्क्यो यसै गरी हामीले एउटा पोल को कनेक्शन गर्यो अब RPS मा दुईटा टर्मिनल मात्र बाँकी रह्यो त्यसपछि Y फेज को कुरा गरौ Y फेज मा सेम एज R फेज जस्तै हामीहरुलाई 6 वटा पोल को मोटर छ भने 6 वटा कोइल हरेक पोल मा एउटा पोल कोइल छ त्यो हिसाबले यहाँ कोइलहरु बसाइदिने 5 देखि स्टार छ यो 5 देखि 10 11 देखि 16 17 देखि 22 23 देखि 28 29 देखि 34 35 देखि 40 यो सबै कुरा हामीले वाइन्डिङ टेबल मा हेर्न सक्नेछ अब यसले मैले 5 मा वाई पेज लाई इन गरे र यो फर्स्ट पोल को फर्स्ट कोइल को जुन आउटिङ टर्मिनल छ अर्थात बटन छ त्यसलाई सेकेन्ड पोल को आउटिङ टर्मिनल वा बटन सँग मैले जोडे यसरी यहाँ हेर्न सक्नुहुनेछ र यसको जुन सेकेन्ड पोल को स्टार्टिङ टर्मिनल छ त्यसलाई मैले थर्ड पोल को स्टार्टिङ टर्मिनल अर्थात टप सँग जोडे 17 सँग र यसलाई फेरि थर्ड पोल को जुन आउटिङ टर्मिनल छ अर्थात इनिङ टर्मिनल छ त्यसलाई मैले फोर्थ पोल को इनिङ टर्मिनल सँग 28 सँग जोडे र यसको स्टार्टिङ टर्मिनल 23 बाट मैले के गरे फिफ्थ पोल को क्वाइल को 29 स्टार्टिङ टर्मिनल सँग यसरी जोडे र 34 लाई सिक्स पोल को अर्थात फिफ्थ पोल को 34 लाई सिक्स पोल को 4 सँग मैले यसरी जोडे र के भयो सिक्स पोल को 35 बाट अर्थात टपैबाट के भयो Y2 पनि सप्लाई को लागि बाहिर निस्क्यो यसरी गरेर Y1 र Y2 हामीहरू दुईटा टर्मिनल वाइपेज को पनि निकाल्न सक्छौ त्यसपछि बिफेज को कुरा गरौ बिफेज मा पनि आफेज र वाइपेज जस्तै यसरी क्वाइल हामीहरू हाल्छौ यसरी नै ठिक छ बिफेज का त स्टार छ 9 नम्बर को स्लट देखि यसरी हामीहरूले सबैलाई यसरी कनेक्सन गर्ने हेर्न सक्नु सबै कुरा मैले यहाँ लेखेकै छु कसरी कहाँबाट कसरी गइरहेछ भिडियो लामो नहोस् भने म छिटो छिटो भनिरहेछु है यति गरेर हामीहरूले कुनै पनि थ्री फेज का मोटर होस् सिङ्गल फेज का मोटर होस् त्यसको वाइनिङ डाटा वाइनिङ केबल र पोल कनेक्सन यति कुरा गरिहाल्छौँ अनि हामीहरूलाई यो सबै कुरा किन आवश्यकता पर्छ भने अब यसको मोटरहरूमा क्वाइल जब हाल्छौँ क्वाइल जब बसाउँछौँ तब कति नम्बरदेखि कति स्लटको कनेक्सन छ वा कति नम्बरदेखि कति स्लटमा गएको छ त्यो कुराहरू फाइन्ड गर्नको लागि हामीहरूलाई यो सबै कुराको आवश्यकता पर्दछ अर्थात् यो सबै कुराको जानकारी हुनु आवश्यक छ ठिक छ अब डेभलपमेन्ट वाइनिङ डायग्रामतिर लगाऊ डेभलपमेन्ट वाइनिङ डायग्राम के हुन्छ क्वाइल बस्छ जुन म तपाईँहरूलाई अटोकेटको माध्यमले हेराइरहेको छु म एउटा फेरि कुरा भन्न चाहन्छु अनि यदि तपाईँहरू मेरो यस यी च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला अनि तपाईँहरूलाई यो भिडियो मेरो मनपर्छ भने लाइक मन पर्दैन भने डिसलाइक पनि गर्नुहोला अनि तपाईँहरूलाई मेरो यस भिडियोबाट तपाईँहरूले केही सिक्नुहुन्छ भने कम्युनिटी शिक्षणमा गएर त्यो सम्बन्धी कमेन्ट पनि गर्नुहोला अब डेभलपमेन्ट वाइनिङ डायग्रामतिर लगाऊ मैले प्रयास गरेको छु कि यो मोटरको जसरी हुन्छ स्लटहरू खास पनि जसरी काटेको हुन्छ त्यही हिसाबले बनाउन प्रयास गर्नु छ र यहाँ एक एङ्गल सेपमा छ मोटर चाहिँ गुलो हुन्छ म एक एङ्गल सेप बनाइ हेराइरहेको छु फर्स्टमा हामीलाई राख्नुपर्छ आर्पिएसको फर्स्ट कोइल फर्स्ट पोलको जुन 1-6 छ त्यसपछि हामीलाई राख्नुपर्छ आर्पिएसको सेकेन्ड कोइल जुन 7-12 नम्बरको स्लटमा जान्छ जुन तपाईँहरूले वाइन्डिङ केबल र पोल कनेक्सन पनि हेर्न सक्नुहुनेछ त्यहाँ 1-6 त्यसपछि थर्ड पोलको जुन क्वाइल छ 13-18 राख्ने र यसरी गरेर प्रत्येक क्वाइलबाट दुईवटा गरेर टर्मिनल निकाल्नु पर्छ म यसको कनेक्सन पछि गर्छु अहिले जस्ट टर्मिनल निकालेर आएको छु त्यसपछि फोर्थ क्वाइल 92-24 आर्फेजको त्यसपछि फिफ्थ क्वाइल 25-30 र सिक्स क्वाइल 31-36 यसै गरेर के गर्ने आर्फेजको सबै क्वाइलहरू बसाइहाल्ने अब यसको कनेक्सन कसरी हुन्छ यसको कनेक्सन गर्नको लागि हामीहरूले पोल कनेक्सनमा हेर्नुपर्छ किनभने पोल कनेक्सनमा कनेक्सन गरेको छ कसरी कहाँबाट के गएछ के गरेर छ मैले पोल कनेक्सनमा यसको सबै डिटेल नै भनिदिएको छु जस्ट तपाईँहरू यहाँ पनि हेर्नु मैले के गरेर 6 को जुन आउटिङ टर्मिनल त्यसलाई सेकेन्ड पोलको 12 र सेकेन्ड पोलको जुन 7 को आउटिङ टर्मिनल छ त्यसलाई मैले थर्ड पोलको 13 यसरी जोडेको छु जुन तपाईँ आफ्नो स्क्रिनमा पनि हेरिराख्नु भएको छ र थर्ड पोलको 18 जुन आउटिङ टर्मिनल छ अर्थात् इन्डिक टर्मिनल छ त्यसलाई मैले वा बटन छ त्यसलाई मैले फोर्थ पोलको बटनसँग 24 जोडेको छु जुन क्लियरली तपाईँहरूले यहाँ हेरिराख्नु भएको छ आफ्नो स्क्रिनमा त्यसपछि फोर्थ पोलको जुन आउटिङ टर्मिनल छ 90 त्यो 90 मैले के गरेको छु भने फिफ्थ पोलको 25 जोडेँ त्यसपछि
फिफ्थ पोलको जुन आर्पिएम टर्मिनल छ 30 त्यसलाई मैले सिक्स पोलको 36 सँग जोडेर 31 बाट मैले आर्फेजलाई आउट गरे। ठिक छ, अब यो सबैलाई एउटा ग्रुपमा बनाएर हेराउँछु त्यो आर्फेज कस्तो हुन्छ भनेर। यहाँ ध्यान दिएर हेर्न सक्नुहुनेछ कसरी कसरी गइरहेछ, म सबै कुरा डिटेलमा हेराइरहेको छु। अब हातले बनाउँदाखेरि अलिक गाह्रो गइरहेको थियो हेराउनलाई, त्यही भएर मैले के गरेँ त्यसरी है ड्रोने गर्दै यहाँ हेर्न सक्नुहुनेछ आर्फेजको टोटल कोइल कस्तो हुन्छ। यहाँ लाइटिङ हेरिराख्नु भएको छ कलरमा, यस्तै हुन्छ आर्फेजको टोटल कोइल, ध्यान दिएर हेर्न सक्नुहुनेछ। त्यसपछि अब वाइ फेजको कोइल हामीले बसाउनु पर्छ। हामीले आर्फेजको सबै काम गरिसकेपछि वाइ फेजको स्टार्ट गर्ने। वाइ फेजको फर्स्ट कोइल 5 to 10 यहाँ हेर्न सक्नुहुनेछ। 5 to 10 मैले के गरेँ फर्स्ट कोइल राखेँ अनि दुईवटा टर्मिनल बाहिर निकालिदिएछु, यसको कनेक्सन पछि गर्छु आर्फेज जस्तै। त्यसपछि सेकेन्ड कोइल यसको 11 to 16 हेर्न सक्नुहुन्छ यहाँ, हाइलाइट पनि मैले गरिदिएको छु। त्यसपछि थर्ड कोइल थर्ड पोलको लागि 17 to 22 ठिक छ। त्यसपछि फोर्थ पोलको लागि फोर्थ कोइल 23 to 28। त्यसपछि नेक्स्ट कोइल छ फिफ्थ पोलको लागि 29 to 34 स्लटमा यसरी, ठिक छ। र लास्टको जुन कोइल छ सिक्स नम्बरको कोइल छ 35 to 4। अब मैले यहाँ 36 मात्रै बनाएको छु, 4 यता छ, यसैलाई सर्कलमा राख्दाखेरि तपाईँहरूले एकअर्काको सामने हेर्नुहुन्छ र मैले यहाँ जस्ट एमिङ गरेर हेराइरहेको छु। यसलाई मैले 35 यहाँ हेर्नु दुबै लाइटिङ हेरिराख्नु भएको छ एकपल्ट, त्यो हो 35 to 4। अब यसको कनेक्सन गरौँ। यसको कनेक्सन गर्दाखेरि हामीहरूलाई 5 नम्बरको सर्टमा वाइ फेज के गर्नुपर्छ, इन गर्नुपर्छ। र यो 10 नम्बरको सर्टलाई सेकेन्ड पोलको 16 नम्बरको सर्टसँग जोड्ने, किनभने यो बटन छ, यो पनि बटन छ, अर्थात् बटनलाई बटनसँग टपलाई टपसँग। त्यसपछि 11 नम्बरको जुन स्लट छ सेकेन्ड पोलको त्यसलाई थर्ड पोलको 17 नम्बरको स्लटसँग यसरी ध्यान दिएर हेर्नु, ठिक छ। त्यसपछि अब थर्ड पोलको कुरा गरौँ त थर्ड पोलको जुन आउटिङ टर्मिनल छ 22 त्यसलाई मैले के गर्छु भने थर्ड पोलको आउटिङ टर्मिनललाई फोर्थ पोलको 22 28 जोड्छु र 23 यसको वाइटिङ टर्मिनल छ त्यो मैले यहाँ हेराइरहेको छु कसरी यसमा प्रिन्ट फ्लो भइरहेको छ, यसको डाइरेक्सन पनि मैले दिएको छु। त्यसपछि यसको 23 के गर्ने भने 29 जोड्ने र 34 फिफ्थ पोलको जुन 34 नम्बरको स्लट छ त्यसलाई सिक्स पोलको 4 यसरी कनेक्सन गर्ने र यहाँ क्लियर हेरिराख्नु भएको छ, हाइलाइट गरिरहेछ मैले। र 35 सिक्स पोलको जुन 35 नम्बरको स्लट छ त्यसबाट मैले के गरेँ वाइ टू यहाँ आउट गरेँ, यो भयो Y1 र यो भयो Y2। यसरी गरेर मैले हाइलाइट पनि गरेको छु हेर्नु, ओ अब वाइ फेजको कस्तो हुन्छ, ठिक छ। अब वाइ फेज र हाफ फेजको कनेक्सन पनि भयो, कोइल पनि बसायो हामीले, कनेक्सन पनि त्यसको गर्यो। अब यो भयो इन्डिङ टर्मिनल वाइ फेजको, यताको स्टार्टिङ टर्मिनल छ। अब कुरा गरौँ हामीहरूले बी फेज सम्बन्धी। अब बी फेजको कोइल बसाउँदाखेरि मोटर कस्तो हुन्छ, त्यसको कोइल कसरी बसाउने, जसरी हामीहरू आर फेज वाइ फेजको कोइल बसाएको छौँ त्यसरी नै बी फेजको पनि कोइल बसाउने हो। अलि केही पनि प्रोसेस फरक छैन, कोइल बसाउने तरिका, कोइलको साइज र कोइलको पिच, कोइलको थ्रो सबै कुरा के छ सेम छ। जुन तपाईँ आफ्नो स्क्रिनमा क्लियरली हेरिराख्नु भएको छ हेर्नुहोस्, फर्स्ट कोइल छ बी फेजको 9 to 14 मैले फर्स्ट कोइल हालिदिए। त्यसपछि सेकेन्ड कोइल छ यसको सेकेन्ड पोलको लागि 15 to 20 नम्बरको स्लट, ठिक छ। त्यसपछि बी फेजको जुन थर्ड कोइल छ 21 to 26 नम्बरको स्लट यहाँ हेरिराख्नु भएछ। र फोर्थ जुन कोइल छ त्यो छ 27 to 32
र 5th जुन क्वाइल छ 33 देखि 2 नम्बरको स्लट यहाँ आइराख्नु भएको छ र लास्टको जुन क्वाइल छ 6th पोलको क्वाइल 3 देखि 8 नम्बरको स्लट लास्ट वाला जुन क्वाइल छ यता हेर्न सक्नुहुनेछ अ 32 8 नम्बरको स्लट3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8 3 2 8
भोल्युम 20 सँग जोडेको छु जुन यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ आफ्नो स्क्रिनमा र सिकेटको जुन क्याल 56 र त्यसबाट जुन आउटपुट टर्मिनल छ अर्थात स्टार्टिङ लिड छ त्यसलाई मैले थर्ड पुलको स्टार्टिङ लिड सँग अर्थात टप सँग जोडेको छु 20 वोल्ट सँग र थर्ड पुलको जुन इन्डिङ टर्मिनल छ त्यसलाई फोर्थ पुलको मैले इन्डिङ टर्मिनल 32 सँग अर्थात 26 लाई 32 सँग जोडेको छु र फोर्थ पोलको जुन आउटिङ टर्मिनल छ अर्थात् स्टार्टिङ टर्मिनल छ त्यसलाई मैले फिफ्थ पोलको स्टार्टिङको टर्मिनलसँग जोडेको छु अर्थात् 27 के गरेको छु त्यतिसँग जोडेको छु र फिफ्थ पोलको जुन दुई नम्बरको स्लट हो अर्थात् एन्डिङ टर्मिनल छ त्यसलाई मैले सिक्स पोलको इन्डिङको टर्मिनल अर्थात् 8 जोडेको छु र 3 के गरेको छु बी फेजको आउटिङको लागि टर्मिनल निकालेको छु B2 यसै गरेर हामीले के गर्नु बी फेजको पनि कनेक्सन गरिहाल्ने अब यो सबै फेजहरूलाई मैले तपाईँहरूलाई हाइलाइट गरेर हेराउने छु त्यो कस्तो हुन्छ कनेक्सन भएर फर्स्टमा यो बी फेजको कनेक्सन हेर्न सक्नुहुनेछ तपाईँहरूले हेर्नुहोस् यो लाइटिङ भएर सबै कोइल कसरी बसाएको छ सबै मिलाएको भएछ ठिक छ कसरी कसरी कोइल गएको छ मैले त्यसको सबैको डाइरेक्सन हेराइरहेको छु क्लियर देखाउनु भएको छ है यो भयो बी फेजको त्यसपछि यो आर फेजको भयो स्टार्टिङ लिड यसरी हामीले सबै कोइल बसाइसकेपछि अब यसको कुन लिड कहाँ छ स्टार्टिङ इन्डिङ आर फेज कुन हो वाइ फेज कुन हो बी फेज कुन हो सबै कुरा यो बी अनि वाइ हामीले यसको वाइन्डिङमा कोइल हाल्दाखेरि तपाईँहरूलाई इच्छा लाग्छ भने पहिले आर फेज त्यसपछि वाइ फेज त्यसपछि बी फेज वा इच्छा लाग्यो भने बेस्ट हुन्छ आर फेज बी फेज त्यसपछि वाइ फेज किनभने आर फेज 1-6 छ भने बी फेजको एउटा चाहिँ 3-8 छ त्यो हिसाबले हामीहरूले गर्दा राम्रो हुन्छ है यो सबै अब वाइ फेजको इन्डिङ टर्मिनल वाइ टू र यता आर वान थियो के वाइ वान यो भयो वाइ फेजको वाइन्डिङ यो सबैलाई मैले यहाँ एकैपल्ट अब तिनटै फेज एकैपल्ट सफा लिँदाखेरि कस्तो हुन्छ भने सबै कुरा म तपाईँहरूलाई यहाँ हेराइरहेको छु एउटा कुरा फेरि भन्न चाहन्छु कि तपाईँहरूले अघि यो मेरो युट्युब च्यानलमा नयाँ आउनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै साइडमा रहेको बेलाइकनलाई पनि प्रेस गरिदिनुहोला तपाईँले मेरो यस भिडियोबाट केही जानकारी पाउनुभयो भने प्लिज कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्नुहोला त्यस्तै त्यस्तै खालको अरू भिडियो मैले बनाइसकेको छु त्यसको लिङ्क म यो डिस्क्रिप्सनमा हालिदिनेछु त्यहाँ गएर सिङ्गल फेज र अरू थ्री फेजका मोटरहरूको बारेमा तपाईँहरूले जानकारी पाउन सक्नुहुनेछ त्यो भिडियो हेरेर ठिक छ आजको लागि यति नै यहाँसम्म मेरो यस भिडियोलाई हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद थ्याङ्क्स फर वाचिङ